हामी चाहिँ माछा पोखरीबाट स्याप्रोको टिकट काट्न लागेको छौँ। सो गाइस हाम्रो यात्रा सुरु भयो। माछा पोखरीदेखि स्याप्रोसम्म 7 आवर्स जति लाग्छ भनेको छ हामीलाई पुग्न। सो अहिले हामी खाना चाहिँ ढुङ्गेमा खान लागेको छौँ। ढुङ्गेमा आइपुग्यौँ। अहिले चाहिँ हामी स्याप्रो बेसी है भाउजू स्याप्रो बेसीमा आइपुग्यौँ। हाम्रो सामान झिक्दैछौँ। This is our guest house for today. The room. जुत्ता फुकाल्नु पर्यो। वाउ रुम राम्रो रहेछ। सिंगल बेड है ए यहाँ हाम्रो लेट नाइट स्न्याक अब हुन लागेको छ डिनर। पिङ्की आऊ पिङ्की वेलकम टु माई डे 2 भ्लग। सो आज चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ लामा गाउँ हो। लेट्स सी आज चाहिँ हाम्रो होल हाइक हुन्छ कस्तो हुन्छ रमाइलो होला। भिडियोलाई इन्जोय गरिदिनु होला। Good morning. Oh my God, Pinky, you are so sweet. Pinky, you are so sweet. You are so sweet. You are so sweet. You are so sweet. We are going to do our breakfast. Coffee ni आइपुग्यो। चपाती। हामी स्याप्रो बेसीबाट चाहिँ लामा गाउँ जान लागेको छौँ। लाइक इट्स अ फुल डे हाइक भनिरहेछ। सो लेट्स सी लाइक फुल डे ट्रेकिङ। होप सो इट विल गोज भेरी वेल। अनि अब यहाँबाट हामी त्यस्तै 7 बजे या 7:30 बजेतिर हिँड्छौँ। यहाँ 7:15 भयो। भर्खर ब्रेकफास्ट सक्यौँ। Let's see the view from here. So pretty. मिलियन सब्सक्राइबर बढाइदिने भनेर क्या हामीलाई पनि घुम्नु पाउँछ नि त। मिलियन भने त टन्न आउँछ नि त पैसा। मिलियन त्यो पनि अब चाहिँ डेली भ्लग निकाल्नुपर्छ। सब्सक्राइबरहरू के अरे युट्युबरहरूलाई त्यो गरेर पुरै गर्नुपर्छ क्या। 2 वर्षमा एकचोटि हाल्छ। राम्रै मोनिटाइज होस्। मोनिटाइज भएको छैन। हस् थ्याङ्क यू। भनेपछि सर्टकट वे आउन खोजेको अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ। खास बाटो चाहिँ अर्को रहेछ उताबाट आउनु पर्ने रहेछ। बट द्याट्स ओके। लाइक फनै भइरहेछ हामीलाई चाहिँ। सिस्टरलाई चाहिँ अलिक गाह्रो भइरहेछ बिचरा। बानी रहेन रहेछ हिमालतिर हिँड्ने। बट इट्स फन। सो गाइस म चाहिँ अलरेडी दाल भात मिस गरिसकेको छु। सो दाल भात नखाइकन हिँड्यो भने चाहिँ पावर नआउने रहेछ। माइ गॉड। तर नेचर देखेर चाहिँ आम सो ह्याप्पी। दिस इज नेचुरल रेनफल। माइ गॉड। पनि हिमाल देखिरहेछ बट अलिक स्पष्ट तरिकाले देखेको छैन। लाइक इट्स कभर विथ लिटल बिट अफ स्नो।
हाम्रो लाङटाङ ट्रेकको एडभेन्चरस बाटो चाहिँ सुरु भइसकेको छ। अब हामी उकालै जान्छौँ। अघि चाहिँ सिधा बाटो थिएर सजिलो भयो। Where is this beautiful guest house? हामी हिँडेको चाहिँ अलमोस्ट लाइक 1.5 hours भइसक्यो। सो मेन पोइन्टमा पनि आइपुगेको छैनौँ। आई थिङ्क इट टुक टाइम। हामी चाहिँ स्लोली हिँडिरहेको छौँ गाह्रो भएर। अहिले चाहिँ हामी पोइन्ट 1 मा आइपुगेको छौँ। डेन्जर सुक्खा पहिरो गएको रहेछ। टाढादेखि यहाँ तलसम्म खच्चड आउँदैछ। खच्चड हिँडेकै 8 बजीदेखि 12 बजीसम्म हिँडेको। अझै हामी पोइन्ट 2 मा पुगेकै छैनौँ। बेम्बोमा खाना खाने भनेको भात खान नपाएर म ढलिसकेँ गाइज। अलिकति डिफिकल्टी भइरहेछ हिँड्नलाई। हिँड्ने बानी रहेन रहेछ यस्तो ठाउँमा। सो भाउजूले क्याच गरेर लाँदै हुनुहुन्छ। राम्रो भ्यू। सो अहिले चाहिँ हामी 1984 मिटर अल्टिट्युडमा छौँ। बेम्बो होटल। मैम खाने मैम खाने मैम वाह कस्तो राम्रो देखाएको छ है सूर्यलाई। पनि आइपुग्यो। वाह तर अब यति खाएपछि चाहिँ हिँड्न सकिन्छ मजासँगले। अब यो भात खाएपछि इनर्जी 100% मा चार्ज हुन्छ। बढी निन्द्रा लाग्छ हिँड्नलाई। दाल भात म चाहिँ सनब्लक रिएप्लाई गर्न लाग्यो। सनब्लक लगाऊ घामबाट बचाऊ। रिएप्लाई गर्न चाहिँ नभुल्नु। फिलिङ सो रिल्याक्स। यहाँ चाहिँ फोटो सेसन भइरहेछ। ओ माई गॉड फोटो खिच्ने मान्छेले टुलमा चढी फोटो खिचिरहेछ। लन्च सक्यो। अब हाम्रो यात्रा चाहिँ लामा होटेलतिरको। सो हामीलाई 5देखि 6 बजीसम्म चाहिँ हामी पुग्छौँ होला। बेम्बोबाट हामी जानु लागेको हाइकको लागि। लेट्स बिगिन आवर ट्रेक अगेन। मलाई सबैभन्दा मन परेको सिस्नु नि कति धेरै पाउने। कस्तो राम्रो सिस्नु। कलिलो कस्तो खानु मन लाग्यो।
अवस्था सबजना एनर्जी चाहिँ अब लुज हुँदै गइरहेको छ लामा गाउँ जाने बाटो चाहिँ एकदमै उकालो रहेछ अघि चाहिँ बाटो हाम्रो सम्म प्लस उकालो थियो हिँड्न एकदमै सजिलो भएको थियो बट नाउ इट्स सो टायरिङ चौतारा रहेछ अब चौतारामा एकछिन विश्राम गर्छौँ अनि त्यसपछि फेरि हामी लामा गाउँ जान्छौँ बङ्गुरु यहाँ बङ्गुर पनि देख्यो प्रपरली चाहिँ देख्दैन यसो रिम्चेदेखि चाहिँ खास हाफ एन आवर लाग्दो रहेछ लामाचोक जानलाई अब हाम्रो यात्रा सुरु भयो लामाचोक लामा गाउँ सरी लामा गाउँ पुग्न अब आधी घन्टामा चाहिँ पुग्छ रिम्चेदेखिको भ्यू कस्तो राम्रो आउनुहुन्छ अहिले आउनुहुन्छ ए कस्तो राम्रो भ्यू बाइ गड अबको बाटो चाहिँ सिधा मात्रै छ होला है बाटो सिधा मात्रै छ भने त हामीलाई सजिलै हुन्छ अघि चाहिँ उकालो ज्यादा भएर गाह्रो भयो यो चाहिँ लामा गाउँ एकदमै राम्रो रहेछ एकदमै होटल पनि धेरै रहेछ आज हामी बस्न लागेको होटल चाहिँ यो रहेको छ हामी बस्ने होटलको किचन यो चाहिँ ए भित्र पो तातो रहेछ है लामा होटलको जङ्गल होटलको चिया जङ्गल भ्यू होटल ब्ल्याक टी को मजा लिँदै यो चाहिँ आज हामी बसेको होटलको अङ्कल खाना लामा होटलको है जङ्गल लामा होटल जङ्गल भ्यू होटल ए अङ्कलले खाना बनाउँदै हुनुहुन्छ चुलो खाना लागेको रातिको सो दिस इज आवर लभली रुम यो चाहिँ मेरो बेड यो चाहिँ भाउजूको बेड भाउजू स्किन केयर गर्दै हुनुहुन्छ इज द एन्ड of my 2 days trekking vlog अब भोलि भेटौँला बाई गुड नाइट कस्तो देखेको मलाई चिम्पू देखिरहेछ चिम्पू चम्पू